नमस्कार, म सागर बोहरा। नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन। आज नेतृत्वसँग नागरिकमा अतिथि हुनुहुन्छ रामेल साहब, काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष राकेश श्रेष्ठ हुनुहुन्छ भने, त्यस्तै रामेल साहब काठमाडौँ सम्पर्क समिति नेपाली कङ्ग्रेसका उपसभापति सुजन काफ्ले सर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। युनिभर्सल टेलिभिजन मार्फत सागरजीले यो नेतृत्वसँग नागरिक कार्यक्रममा नेकपा एमाले रामेश्वर काठमाडौँ सम्पर्क मञ्चलाई निमन्त्रणा गर्नुभएकोमा सर्वप्रथम हजुरलाई धन्यवाद दिन चाहन्छु। अर्का हाम्रा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेस रामेश्वर काठमाडौँ सम्पर्क समितिका उपसभापति सुजन काफ्ले सर, यहाँलाई हार्दिक स्वागत छ सर। थ्याङ्क यू गौराजी, यसको लागि अब जुन तपाईँले मौका दिनुभयो हाम्रो केही कुरा राख्नु लागि म धेरै धेरै धन्यवाद चाहन्छु। नेपाली कङ्ग्रेस रामेश्वर काठमाडौँ सम्पर्क समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले निर्वाचन सक्यौँ, नेकपा एमाले रामेछापमा पराजित बेहोर्नु पर्यो, यसमा तपाईँलाई कसरी पराजित बेहोर्नु पर्यो भन्ने लाग्छ राकेश? यो लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने, रामेछापमा हामीले नेकपा एमाले पाँच दलीय गठबन्धनको विरुद्धमा र सिङ्गल वान पार्टी नेकपा एमाले आफ्नो विचार सिद्धान्त दर्शन आफ्नो साङ्गठनिक सबै बलबुतामा निर्वाचन लडिरहँदाखेरि र हामी गठबन्धनको विरुद्धमा थोरै मतले पराजित भयौँ र यद्यपि हामीले तयारीका हिसाबमा र व्यापकै रामेछापमा हामीले गरेका थियौँ, निर्वाचन हो, हारजित भयो, यसलाई हामीले सहर्ष रूपमा हामीले लिएका छौँ। हामीले स्थानीय निर्वाचन सकेको छ महिना मात्रै क्रस भएको छ, स्थानीय निर्वाचन जतिकै आम निर्वाचनमा काठमाडौँबाट नागरिक लान नसक्नुको नसक्दा तपाईँलाई कस्तो भएको छ? म तपाईँ यो टेलिभिजन मार्फत, यो कार्यक्रम मार्फत जुन लोकप्रिय टेलिभिजन हेरिरहनु भएको छ, आम नागरिक आम जनसमुदायलाई पनि हेरिरहनु भएको छ, यो टेलिभिजन हेरिरहनु भएको छ, म के भन्न चाहन्छु भने, नेकपा एमाले रामेछापबाट काठमाडौँ आई बसोबास गर्नुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई रामेछापमा व्यापक ओह्राल्नको लागि व्यापक रूपमा अभियान चलायो र त्यो अभियान हामी दिन रात नबनिकन पार्टी जिताउनको लागि हामी लाग्यौँ र अहिले के छ भन्दाखेरि, मुलुकमा राजनीतिक दलहरूप्रति जुन खालको चाहिँ एउटा जति भोटरहरू तपाईँको अहिले 48% रामेछापमा जुन मत खस्यो, 1,80,000 मत थियो, जब 88,000 मात्र मत खस्यो, त्यो खसिरहँदाखेरि हामीले धेरै प्रयत्न गऱ्यौँ तर एउटा घर परिवारका काठमाडौँमा 10-7 बस्छन् भने 2-3 प्रतिनिधिहरू मात्रै जानुभयो र स्थानीय निर्वाचन र संसदीय निर्वाचन अलिक फरक हुन्छ। स्थानीय निर्वाचनमा तपाईँको एउटा वडामा 5 उम्मेदवार हुन्छ, गाउँपालिकाभरि तपाईँको चाहिँ खाँडदेवी गाउँपालिकामा हेर्ने भने 47 उम्मेदवार हुन्छ, अरू ठाउँहरूमा त्यस्तै गरी उम्मेदवार हुन्छ, उम्मेदवारै उम्मेदवार भएको हुनाले गर्दा, विभिन्न पार्टीको उम्मेदवार भएको हुनाले गर्दा, स्थानीय भोलि दुःख सुख आवश्यकताका आधारमा पनि भोलि त्यसलाई प्रश्न चिन्ह आउँछ कि भन्ने हिसाबमा सबैले आफ्नो गाउँ आफ्नो टोल र स्थानीय सरकार भनेको जुन जनताको प्रत्यक्षसँग जोडिएको सरकार हुनाले गर्दा त्यो बेलामा धेरै नै ओहिरिए र अहिले चाहिँ के छ भन्दा हामीले अपेक्षा गरे अनुसार अत्यधिक रूपमा चाहिँ काठमाडौँबाट रामेछाप आम मतदाता नेकपा एमालेको शुभचिन्तकहरू हामीले लाने ठुलो प्रयत्न गऱ्यौँ र यद्यपि हाम्रो सम्पर्क मञ्चको पहलमा हामीले कुनै पनि कसरत मागिरहेका छैनौँ, मतदाताहरू ओर्लेका छन् तर यद्यपि के कारणले गर्दा, मनोविज्ञानको कारणले गर्दा आम नागरिक चाहिँ सबै टोटल रूपमा जानु भएन, यो कुराको चाहिँ हामी खोजमै छौँ भन्न चाहन्छु। सुजन सर, तपाईँ सम्पर्क समितिको उपसभापति हुनुहुन्छ, तपाईँको लोकतान्त्रिक वाम गठबन्धनले रामेछापमा चुनाव जितेको छ, तपाईँले चुनाव जित्दै गर्दा तपाईँको र तपाईँको यो जुन सम्पर्क समितिको भूमिका कस्तो रह्यो रामेछापमा नागरिक पठाउने कुरामा, निर्वाचनमा प्रचार प्रसारमा हिँड्ने कुरामा कस्तो भूमिका रह्यो? हाम्रो सम्पर्क समितिका साथीहरू, स्पेसल्ली हामीले गठबन्धन पश्चात गठबन्धनमा लड्ने भन्ने डिसिजन गरिसकेपछि हाम्रो सबै गठबन्धनका साथीहरूसहित मिलेर हामीले एउटा छुट्टै मञ्च पनि बनायौँ। सँगसँगै हाम्रो आफ्ना जुन नेपाली काङ्ग्रेसका विभिन्न वडा स्तरीय गाउँपालिका स्तरीय जति पनि सम्पर्क समिति थियो तिनीहरूलाई युनाइटेड गऱ्यौँ। युनाइटेड गरिसकेपछि उहाँहरूलाई गाउँमा परिचालन गर्ने क्रममा चाहिँ हामीले हाम्रो सकेसम्म भरमगदुर प्रयास गरेर उहाँहरूलाई हामीले गाउँमा पठायौँ, परिचालन गऱ्यौँ। सायद त्यसैको परिणाम हुनसक्छ अहिले हाम्रो गठबन्धनको प्रतिनिधिले जितेर आउनु भएको छ। यो लोकतान्त्रिक वाम गठबन्धन त अपवित्र भन्ने कुरा छ, तपाईँ यसमा के भन्नुहुन्छ? यो त समयको माग हो, समयको माग अनुसार एउटा तपाईँको जुन समयले हामीलाई के निर्देशित गर्यो भने सायद अब
वाम गठबन्धन नटुटेको भए त्यसका अहिले जुन हाम्रा पार्टिसिपेन्ट दुईजना स्पेसली अनि कम्युनिस्ट र काङ्ग्रेसको गठबन्धन त्यो विचार मिल्दैन धेरै मान्छेहरूले गाउँमा बाबाआमाहरूले त अभद्र गठबन्धन भयो भनिरहेछन् यसमा तपाईँको के छ भनाइ चाहिँ यो दुईटैको आवश्यकता थियो किन आवश्यकता थियो भने उनीहरू उहाँहरूको वाम गठबन्धन टुटिसकेपछि स्पेसली प्रचण्ड र हाम्रो माधव नेपाल समूहलाई पनि एउटा भइसकेको जरुरत थियो र काङ्ग्रेसले पनि गत निर्वाचनमा त्यति राम्रो पर्फर्मेन्स गर्न नसकेको हुनाले काङ्ग्रेसलाई पनि एउटा गठबन्धन वैधदेखि चाहिँ हामीले सत्तामा पुग्न सक्ने भन्ने हाम्रो उनीहरूको जुन आशा थियो र दुइटैको आफ्नो इन्ट्रेस्ट मिलेको हुनाले यो गठबन्धन भएको भनेपछि तपाईँहरूले काठमाडौँबाट कति नागरिक लानुभयो अन्दाजी भोटरहरू लाने कस्टमा कति धेरै चाहिँ नागरिक लानुभयो के छ तपाईँसँग रेकर्ड भोटरहरू लाने एक्ज्याक्ट हामीले सङ्ख्या त गरेनौँ तर हामीले सकेसम्म हाम्रा सबै साथीहरूलाई परिचालन गरेर हामीले लैजाने प्रयास गर्यौँ आरोप छ काठमाडौँ बस्ने सम्पर्क समितिबाट पैसा दिएर भोटर लग्यो भन्ने गुनासो छ एक सत्य हो व्यक्तिगत रूपमा कसैलाई पैसा दिएको होइन तर उहाँहरूलाई जाने क्रममा ट्रान्सपोर्टेसन खर्चहरू कसैले पार्टीको मान्छेले बिहोरेको हुनसक्छ तर व्यक्तिगत रूपमा पैसा दिएर चाहिँ लगेको होइन त्यसरी ट्रान्सपोर्टेसन गर्ने हो भने त सम्भावना होला त लामो समयसम्म राजनीतिक त पैसातर्फ धकल्ने जस्तो महसुस हुँदैन तपाईँलाई दीर्घकालीन रूपमा त्यो हुनुहुँदैन म पनि त्यसो पक्षपाती छु किनभने दीर्घकालीन रूपमा भइदियो भने यो निर्वाचन एकदम भड्किलो र खर्चिलो हुन जान्छ त्यसैले दीर्घकालीन रूपमा चाहिँ मान्छेलाई सो स्फूर्त रूपमा राजनीतिमा लाग्न हामीले प्रेरित गर्नुपर्छ अहिलेका युवाहरूलाई तर अहिले त्यो अहिलेको अवस्थामा त्यो देखिँदैन मान्छेहरू चाहिँ भनौँ न तपाईँको एउटा ट्रेन यस्तो बस्यो कि कसैले हामीलाई लगिदिन्छ अथवा कसैलाई पुर्याइदिन्छ हामीलाई खान दिन्छ भन्ने हिसाबमा भन्दाखेरि पनि मैले पार्टीलाई कन्ट्रिब्युसन गर्नुपर्छ यो मेरो पार्टी हो र मैले पार्टीलाई निस्वार्थ भावनाले कन्ट्रिब्युसन गरेँ भने चाहिँ राजनीति सफा हुँदै जान्छ र यसले भोलि हामीले समाजसेवा गर्ने हो समाजसेवामा गर्ने टेवा पुग्छ जस्तो लाग्छ मलाई भनेपछि पैसाको पछिसम्म यो कुरा हुनुहुँदैन पैसाको चलखेल हुनुहुँदैन भन्ने पक्षमा हुनुहुन्छ तपाईँ यो हुनुहुँदैन म सो स्थिर रूपमा जानुपर्छ जस्तै मेरै कुरा गर्नुहुन्छ भने म व्यक्तिगत आफ्नै पर्सनल खर्चमा गएर विभिन्न टाइममा भोटर हालेर म आउँछु राकेश सर मैले तपाईँलाई सोध्न चाहेको के हो भने तपाईँको पार्टीले रामेछाप लाने कष्टमा सम्पर्क मञ्चको अध्यक्ष हुँदाखेरि कति खर्च गरेर नागरिक लानुभयो अहिले खर्चको विवरण त तपाईँलाई मैले समीक्षा हाम्रो चाहिँ बैठक बस्दैछ पार्टी जिल्लाको खर्च गरेको हो सम्पर्क मञ्च खर्च गरेको छ तर के छ भन्दाखेरि हामीले खर्च कसैले पनि पर्सनल रूपमा हामीले व्यक्तिगत रूपमा प्रलोभन देखाउने पैसाहरू चाहिँ तपाईँको चाहिँ बाँड्ने तेलहरू हाल्ने कुराहरू हामीले गरेका छैनौँ यद्यपि रामेछापबाट जुन गठबन्धनबाट चुनाव भएको छ उहाँहरूबाट चाहिँ तपाईँको तेलहरूदेखि लिएर विभिन्न कुराहरू चुनाव जित्छ भनेर आर्थिक रूपमा गरेर कुपन लिएर चाहिँ लाइन बसेर चाहिँ यो भक्तपुरतिर पेट्रोल पम्पहरूमा चाहिँ अलिक झगडै पनि परेको भन्ने कुराहरू चाहिँ सम्म आएको छ अब त्यसो भएको हुनाले गर्दा मैले पनि सुनेको कुरा हो कतिपय साथीहरूले मलाई कुपनै देखाउनु भयो 2000 कुपन दिनुभएको रहेछ त्यसलाई चाहिँ तेलको लागि सपोर्ट गर्नुभएको छ र हामीले चाहिँ वास्तवमा उद्योगी व्यवसायी शुभचिन्तक पार्टीका शुभचिन्तकहरूले आम सहयोग सपोर्ट गर्नुभएको छ र त्यहाँ रामेछापसम्म पुग्नको लागि यातायात त व्यवस्थापन त गर्नै पर्यो किनभने निर्वाचनको बेलामा तपाईँ सम्पर्क मञ्चको अध्यक्ष दसैँ तिहारमा नागरिक के गरी गएका छन् कहाँ छन् भन्ने कहिले खोज्नुहुन्न चुनावको बेला चाहिँ तपाईँहरूले आफ्नै खर्चमा पार्टीको खर्चमा घर घरमा पुर्याउनुको कारण के भोट दिन्छ भनेर हो या किन हो अब यस्तो छ आम नागरिकलाई दसैँ तिहार लगायत जुन जुन बेलामा पनि समस्या पर्छ नेकपा एमाले जहिले पनि जनताको जनजीविकाको सवालमा जनताको दुःख सुखमा उठाउने कुरा जहिले पनि उठाउनु भएको छ कोटेश्वरमा दसैँको बेला फुलपातीको दिन या अघिल्लो दिन तिहारको समयमा सधैँभरि नागरिक गाडी नपाएर छटपटिरहेको अवस्था हुन्छ त्यति बेला सम्पर्क मञ्च कानमा तेल हालेर बसेको सत्य हो तर अहिले के छ भने चुनावको बेला को कहाँ के काम गर्दैछ विधा मिल्छ कि मिल्दैन कसैलाई भनिदिएर हुन्छ कि विधा मिलाएर नि लगाएको अवस्था देखेका छौँ के यो गर्नु राम्रो हो तपाईँलाई म के भन्न चाहन्छु भने आम नागरिकहरू जब कोरोनाले एकदम नागरिकलाई एकदम असर गरेको बेलामा जब जीवन जोगाउने बेलामा रामेछापका आम नागरिकहरूलाई सम्पर्क मञ्चले रामेछाप लानको लागि एकदम पहल गरेको छ कति स्थानीय सरकारसँग समन्वय गरेर नागरिकलाई गाडीमा हालेर पनि रामेछाप लगेको कुरा तपाईँहरूलाई तपाईँ यो टेलिभिजन मार्फत कार्यक्रम चलाइरहनु भएको छ तपाईँलाई थाहा छ हामीले चुनावको बेलामा स्वाभाविक रूपमा नागरिकहरूलाई दसैँ तिहार जस्तै हो दसैँ तिहार एउटा पर्व हो हामी सेल्फ रूपमा मनाउन जान्छौँ र यहाँनिर काठमाडौँमै बस्नुहुन्छ तर यति बेला नागरिक भनेको किनभने चाडपर्व भन्दा पनि यो निर्वाचनमा आफूले विभिन्न पार्टीहरूले आफ्नो राजनीतिक एजेन्डा प्रस्तुत गरेका हुन्छन् त्यो एजेन्डा अनुसार जुन पार्टीहरूले एउटा चाहिँ कस्तो खालको पार्टी छान्ने कस्तो खालको व्यक्ति छान्ने र विकास र समृद्धिका लागि उनीहरूको आफ्नो अधिकार प्रयोग गर्ने आफ्नो भोट भने त आफ्नो अधिकार हो
आफूले इच्छा ठाउँमा हाल्न पाउनुपर्छ। तपाईँकै गाडीमा चढेर जाने चाहिँ बात किन चाहिँ त्यसरी जबरजस्ती तपाईँकै गाडीमा हालेर लाने वातावरण तय गर्नुभयो, त्यसलाई किन स्वैच्छिक जान नदिएको? हामीले आम नागरिकहरूलाई स्वैच्छिक रूपमा हामीले जानको लागि हामीले आम आह्वान गर्यौँ, तर कोही नागरिकहरू धेरै परिबन्धमा परेर गाडी चढ्नु पर्यो भन्ने छ। रामेछाप जानको लागि लास्ट आवरमा आउँदाखेरि सबै क्युमा गाडीहरू नचल्ने, सबै रिजर्भहरू जाने, सबै खालको प्रभावित हुने हुनाले गर्दा जुन सोझा साझा जो गरिब दुखी जो बिहान कमाएर बेलुका खानुपर्ने जो आम नागरिक हुन्छन् ती नागरिकहरूको लागि लामेछाप लानको लागि हामीले सहजीकरण गरेको हो। त्यो हामीले दुःख गरेर कष्ट गरेर हामीले उद्यमी व्यवसायी तथा जो हाम्रा चाहिँ उम्मेदवारहरू हुन्छ उहाँले समन्वय गरेर एउटा सहयोग सपोर्ट सद्भावको रूपमा एउटा हिसाबमा गर्नुभएको हो। यसलाई अन्यथा रूपमा यसलाई सेवाको रूपमा र यसलाई रामेछापमा मतदाताहरू जानलाई सहजीकरणको रूपमा त तपाईँले लिनुहुन्छ भन्ने मैले यो अपेक्षा गर्छु। सुजन सर, तपाईँलाई मैले के सोध्न चाहेँ भने रामेछापमा नागरिक लाने कष्टमा तपाईँहरूले ठुलै खर्च गर्नुभयो, पैसा पनि दिनुभयो, कुपनको पनि कुरा आइरहेको छ, तपाईँहरूको पार्टीले गरेको त्यसरी अब प्रत्यक्ष रूपमा फाइदा हुने गरी कसैलाई गरेको होइन। जस्तै यो जति अघि राखेजीले भने जस्तै के हो भने हामीले भोटरलाई कुनै न कुनै रूपमा सहयोग गरेर जान जाने मान्छेलाई कोअर्डिनेट गर्नु हाम्रो सम्पर्क समितिको धर्म पनि हो। त्यो सिलसिलामा कसैलाई कसैले सहयोग मागेको केसमा दिनु अर्कै कुरा हो, तर हामीले त्यो प्रत्यक्ष बेनिफिट हुने गरी कसैलाई पनि दिएको होइन। जहाँसम्म उहाँले अघि कुपनको कुरा गर्नुभयो, कुपनको कुरा चाहिँ कस्तो हो भने उहाँले कसैले मासमा लग्यो होला, गाडी रिजर्भ गरेर लग्यो होला, कसैले चाहिँ हामीले इन्डिभिजुअल बाइक मेरो छ त्यो हिसाबमा मलाई अलिकति सहयोग गरिदिनु भन्ने हिसाबमा कसैले सहयोग गरेको हुनसक्छ। भनेपछि नागरिकलाई नलगेको भए नागरिक आफै भोट हाल्न जान्थ्यो कि जाँदैन त्यो? त्यो चाहिँ अहिलेको ट्रेन हेर्दाखेरि चाहिँ नागरिकमा अलिकति के देखेको छ भने म मेरो खर्च गरेर किन जाने भन्ने सिस्टम चाहिँ नागरिकमा पनि अलिकति डेभलप भएको छ। त्यसलाई चाहिँ हामीले निरन्तरता दिनु बुझाउनु पर्छ कि तपाईँले खर्च दिएर लाने हो कि यो चाहिँ तपाईँको अधिकार हो, तपाईँले भोट आफूले इच्छाएको व्यक्तिलाई हाल्नुपर्छ। तपाईँले भोट नहाल्दाखेरि त्यहाँ नजाँदाखेरि तपाईँले भनेको मान्छे जित्न सक्छ, त्यही भएर आफूले चाहेको मान्छे जिताउनको निमित्त आफै जानुपर्छ भनेर किन लाग्नु भएन? त्यसमा चाहिँ कस्तो हुन्छ भने अलिकति विकसित देशको तपाईँले ट्रेन हेर्नुभयो भने पहिला नै तपाईँको चुनावको लागि खर्च उठाउने सिस्टम हुन्छ। जस्तो अमेरिकाको नि चुनाव हेर्नुभयो भने पहिला उनीहरूले फन्ड कलेक्सन गर्छन्, फन्ड रेज गर्छन् र त्यही फन्डबाट खर्च गरेर विभिन्न आफ्ना उनीहरूको उद्देश्यहरू पुरा गरेको देखिन्छ। तर हाम्रोमा त्यस्तो सिस्टम अलिक नबसिसकेको हुनाले चाहिँ अब के गर्दा राम्रो हुन्छ भन्ने हिसाबमा अब उनीहरूलाई लैजानको लागि केही सहयोग गरेको हुनसक्छ। तर त्यो चाहिँ मैले अघि नै भने त्यो निरन्तर दिनु हुँदैन, उनीहरूलाई व्यक्तिगत रूपमा नै हामीले बुझाएर लैजानुपर्छ। तर अहिले के देखियो भने अब अलिकति हामीले पनि त्यसरी नलगेर मोटिभेट नगरेको भइदिए चाहिँ सायद उहाँले जुन भन्यो भने 48% मत खस्यो भनेर सायद त्यो 40%भन्दा कम पनि हुन्थ्यो कि होइन। होइन भनेपछि यो ठुलो रकम खर्च भयो, यो उम्मेदवारले गरेको हुनुपर्छ। उम्मेदवारको यति ठुलो रकम खर्च हुँदा अब 5 वर्षमा कमाउने कि विकास गर्ने? अनि सबै उम्मेदवारले खर्च गरेको जस्तो मलाई लाग्दैन। जस्तो जुन अब 88,000 भोट खसेको छ त्यो 88,000 खर्च गर्न सबैलाई प्रत्यक्ष रूपमा नै खर्च गरेर गरेको त्यो होइन। अब केहीलाई चाहिँ तपाईँले खर्च गरेर लगेको हुनसक्छ सहयोगको रूपमा। भनेपछि तपाईँहरू आफैले व्यक्ति रूपमा पैसा उठाएको होइन, पार्टीको पैसा चाहिँ खर्च गरेर लगे, संस्थागत रूपमा सम्पर्क समितिले कुनै फन्ड कलेक्सन गरेर उनीहरूलाई सहयोग गरेको हुनसक्छ। राकेश सर, मैले हजुरलाई जुन हामीले रामेछापको निमित्त विकासको निमित्त लाग्यौँ, तपाईँहरूले अघि पछाडि सम्पर्क मञ्चले कायम गरेकै देखिँदैन। जति बेला चुनाव आउँछ नागरिक खोज्ने कुन काममा लागेको छ त्यसलाई घर कसरी लाने र आफ्नो पार्टीमा कसरी ल्याउने भनेर परिबन्धमा पारिएको भन्ने गुनासो आएको छ, यो कुरा के हो? अब यस्तो तपाईँलाई म के भन्न चाहन्छु भने रामेछाप काठमाडौँ सम्पर्क मञ्च भनेको नेकपा एमालेको एउटा अङ्ग हो, प्रमुख अङ्ग हो। देशभरिमा 77 जिल्ला छन् भने 72 हाम्रो तपाईँको यो 74 हाम्रो सम्पर्क मञ्च छन्। सम्पर्क मञ्च भनेको केन्द्रबाट हाम्रो सम्पर्क समन्वय कमिटी छ, त्यसपछि हाम्रो बागमती प्रदेश सम्पर्क कमिटी छ, त्यसपछि हाम्रो जिल्ला सम्पर्क मञ्च छ र रामेछाप काठमाडौँ सम्पर्क मञ्च मार्फत 8 पालिका र 64 वडा सम्पर्क मञ्च र जनवर्गीय सङ्गठन र विभागहरू हाम्रा छन्। तपाईँलाई म के भन्न चाहन्छु भने वडामा हेर्नु पर्यो भने हाम्रो वडा सम्पर्क मञ्चले हेर्छ, पालिकामा हेर्नु पर्यो पालिका सम्पर्क मञ्चले हेर्छ, क्षेत्रीय सम्पर्क मञ्चहरू छन्, जिल्ला सम्पर्क मञ्च छन्। यसले जनताको जनजीविकाको सवालमा जनतालाई दुःख सुख पर्दा काठमाडौँमा यदि कोही बिरामी पर्यो, कोही अप्ठ्यारो पर्यो भने हस्पिटलसम्म पुर्याइदिने, सहजीकरण गरिदिने, यदि कोही रामेछापबाट काठमाडौँ आएका आम विद्यार्थीहरू छन् भने स्कुल कलेजसम्म पुर्याइदिने उनीहरूलाई सहुलियतको लागि हामीले पहल गरिदिएका छौँ। त्यसपछि मैले अलिकति पुरा गर्दैछु, रामेछापबाट जो काठमाडौँ आउनुभएका आम नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई कहाँ बस्ने, कहाँ खाने, कहाँ रोजगारी गर्ने भन्ने आम समस्या छ। यदि कोही रोजगारबाट भौँतारिएका छन् भने,
कुनै प्राइभेट कम्पनी होस् चाहे व्यवसाय होस् चाहे विभिन्न ठाउँमा होस् हामीले सहजीकरण गरेका छौँ। दुःख सुख बिरामी हरेक कुरा पर्दाखेरि जे समस्या पर्दा हामीले सम्पर्क मञ्चले अहिलेपछि पनि भनेपछि तपाईँले भने भने अनुसार नेकपा एमालेमा विचार राख्ने कोही पनि गरिबीको कारणले उपचारबाट वञ्चित हुनु परेको छैन, कुनै पनि गरिबीको कारणले शिक्षाबाट वञ्चित हुनु परेको छैन, त्यसो भए होइन हामीले नेकपा एमालेको शुभ चिन्तक मात्र भनेका छैनौँ। नेकपा एमाले पार्टी हेरेर मात्रै हामीले व्यक्तिलाई सेवा गर्ने काम गरेका छैनौँ, रामेछापबाट आम नागरिकहरूलाई सेवा गर्नको लागि हो। पार्टी त आज एउटा विचार राख्न सक्छ, भोलि अर्को विचार राख्न सक्छ, मन पराउन सक्छ, नपराउन सक्छ, एउटै घरमा एउटा दाजुभाइ फरक सिङ्गो रामेछाप रामेछापका आम नागरिकलाई सिङ्गो रामेछापको आम नागरिकले यति बेला गरिबको कारणले उपचारबाट वञ्चित हुनु परेको छैन। यस्तो छ, हामीले सबै ठाउँमा नपुग्या होला, 180,000 त मतदाता छन्, जनसङ्ख्या हिसाबमा धेरै छन्, हामीले गर्न सक्छौँ, तर हामी कहाँ जो समस्या भयो भने आइपुग्छन् समाधान गर्नलाई हामीले धेरै मान्छेहरू हामीले आर्थिक रूपमा 1,000, 2,000, 100, 50 फन्ड कलेक्सन गरेर 5-10 हजार दिन सक्छौँ कि 10-20 हजार जम्मा गरेर दिन सक्छौँ। उद्योगिक व्यवसाय सामान्य रूपमा म भन्न चाहन्छु, चुनावको बेला घर लान चाहिँ लाखौँ रुपियाँ खर्च गर्न सक्ने अनि एउटा नागरिक अस्पतालमा पैसाको कारणले उपचारबाट वञ्चित हुँदै गर्दाखेरि 2-4 हजार दिए 2-4 सय दिए भन्न मिल्छ त? त्यो त हामी यस्तो छ नि त, सरकारी हस्पिटलमा लगेर त्यहाँ सहुलियतका लागि गर्ने औषधिहरू कुनै चाहिँ एकदम डोनर कम्पनीहरू आर्थिक रूपमा चाहिँ सामान्य उपचार गर्नको लागि केही अभावहरू भयो भने हामी सहजीकरण गर्ने, त्यसपछि उद्योगिक व्यवसाय र त्यहाँको सामाजिक व्यक्तिहरूलाई सहयोग गर्न आह्वान गरेर नागरिकलाई हामीले त सपोर्ट गर्ने राखे सर। तपाईँकै भाषामा भन्ने हो भने जुन गाडीमा लाने चुनावको बेला लगियो, स्थानीय निर्वाचनमा पनि लाखौँ खर्च गरियो, अहिले पनि करोडौँ रुपियाँ खर्च गरियो, जुन गाडीमा खर्च गर्ने पैसा चाहिँ एउटा ट्रस्ट खोलेर त्यही रामेछापकै नागरिकलाई केही सहुलियत दिएको भए ती नागरिक अर्कोपल्ट मत हाल्न आफू सुभिक्षुक जान्थ्यो कि तपाईँले सोच्नुभयो कतै? तपाईँको पार्टीले त्यो कुरा कहीँ उठायो? अब यस्तो छ, पार्टीले तपाईँको आम नागरिकको विषयमा जनताको दुःख सुखमा हरेक सवालमा त सोचिरहेको छ त। रामेछापको सिलसिलामा तपाईँ चाहिँ यत्रो कार्यक्रम चलाइरहनु भएको छ, तपाईँ लोकप्रिय पत्रकार हुनुहुन्छ सागरजी, रामेछापको सिलसिलामा नागरिकको लागि नेकपा एमालेको सरकारले जति नेकपा एमालेको नेतृत्वमा भएको गरेका कामहरू स्थानीयदेखि आज 51 सालदेखि आजसम्म हेर्दाखेरि तपाईँले हेर्नु भएको छ नि, सारा कुना कुना गर्नुभएको छ नि। हाम्रो रामेछापमा चाहिँ कतिजना चाहिँ त्यहाँनिर चाहिँ नेपाली काङ्ग्रेस 2017-15 सालमा तपाईँको 2 तिहाईदेखि लिएर 46 सालको परिवर्तनसँग कतिचोटि सरकारको नेतृत्वमा पुग्नुभयो? नेकपा एमाले रामेछापमा जब 54 सालमा जब 51 सालमा 9 महिने सरकार जुन मनमोहन अधिकारीको नेतृत्वमा भयो, जब आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम आयो र 2054मा कमरेड कैलाश ढुङ्गेल चाहिँ रामेछापमा जिल्ला सभापति हुँदाखेरि कति विकास निर्माण कामहरू सुरु भए, त्यसलाई निरन्तरता दिँदै आउँदाखेरि 74 सालमा वाम गठबन्धन गरेर एउटा चुनाव जितिसकेपछि केपी शर्मा नेतृत्वमा भइसक्यो, कैलाश ढुङ्गेलको नेतृत्वमा विकास निर्माण भयो। तपाईँहरूको पार्टीले रामेछापमा नयाँ नेतृत्व किन नखोजेको? सधैँभरि पुरानो एउटै मान्छे युवा नेतृत्व भन्ने हुँदैन, आम नागरिकले यो प्रश्न सोधिरहेछ। तपाईँलाई म के भन्न चाहन्छु भने नेकपा एमाले यो युवाहरूको पार्टी पनि हो, यो मजदुरहरूको पार्टी पनि हो। तपाईँ युवाको पार्टी भन्नुहुन्छ, लोकप्रिय पार्टी हो, उम्मेदवार चाहिँ एउटैलाई सधैँभरि बनाइरहनु भएको छ, 46 सालको चुनावदेखि एउटैलाई उम्मेदवार बनाइरहनु भएको छ, अनि तपाईँ नयाँ युवाको पार्टी भन्दै हुनुहुन्छ, के भन्नुभएको बुझिएन? होइन, यो भनेको के हुन्छ भने समय परिस्थितिको आधारमा हुन्छ, कस्तालाई बुढा भन्ने कसरी युवा भन्ने, एउटै व्यक्ति निर्वाचन भइरहेको तपाईँहरूकोमा नयाँ युवा भन्ने नयाँ नेतृत्व भन्ने हुँदैन? 48 सालदेखि हाम्रो पार्टीको अध्यक्ष पनि चुनाव लडिरहनु भएको छ, तपाईँको चाहिँ तपाईँको नेपाली काङ्ग्रेस यहीँ सुजनजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सभापति डडेलधुरामा लड्नु भएको कति 48 सालदेखि होइन, परिस्थिति समयले माग गरिसकेपछि कामरेड प्रचण्ड कतिचोटि चुनाव लड्नुभयो अहिलेसम्म भनेपछि परिस्थितिले माग गर्दाखेरि हाम्रो कैलाश ढुङ्गेल पनि पार्टीले लोकप्रिय हुनुहुन्छ, जनमतको हिसाबमा राम्रो हुनुहुन्छ, विकल्प छैन र विकास निर्माणको हिसाबमा नभई हुँदैन, रामेछापले चाहिँ जनताले चाहेका छन् भन्ने हिसाबमा नेकपा एमालेमा कैलाश ढुङ्गेल नभई हुँदैन, त्यसो भए कैलाश ढुङ्गेललाई कैलाश ढुङ्गेल हुनुभयो, अरू हाम्रो चाहिँ तपाईँको पोलिट ब्युरो कमरेड कमल चौलागाई सिफारिसमा हुनुहुन्थ्यो, सधैँभरि एउटै व्यक्ति मात्रै चुनाव उठ्दा तपाईँहरू उसैको नेता उसैलाई मात्रै नेता मानिरहने कि नयाँ नेतृत्व आउनुपर्छ भनेर लाग्ने त होइन, नयाँ नेतृत्व जाने कुरा भोलि समय परिस्थितिले माग गर्ने कुरा त छँदैछ, युवामा नेतृत्व पुग्नुपर्छ भनेर आम देशभरि नेकपा एमाले युवाहरूलाई त उठाइरहेको छ, तर हामीले
رامي صاحب ما تبعي إيشاب قارن جاني أمرو ميلان غيسين. مين سانغو كورا غيري؟ مين سانغو كورا؟ برضه سماح بني يردينوس نا. أينا؟ ولا شيء سانغو كورا سامي كورا على ميلان. برضه سما وطاي بابطكو سانغو زين يودي بيكتلا وطاي راني. إما ليك لوك بيتة نتا مناي راني سانده بري تسيبه نتا. يستو صا سماح بارستيدي له ماك غوري شكل بسي تو إكسوتي أينا؟ پانچوتي بني پاتيلا آبسي تسانه بري وطون سا. ناغريك له تا وار لاي تا بني كوروي نصا تا. سنا أبدا هارنو باي. अब चुनाव हार जीतको सवालमा म के भन्न चाहन्छु भने पहिलो कुरा तपाई पनि अहिले हेर्नुस् समानुपातिक मतको हिसाबमा नेकपा एमालेले 28000 मत ल्याएको छ रामेछापमा नेपाली कांग्रेसले 24000 मत ल्याएछ नेकपा माओवादी केन्द्रले 21000 मत ल्याएको छ यो हिसाबमा हेर्दाखेरि स्थानीय निर्वाचनमा हामीले 24 वटा ओडा सहित हामीले 3टा गाउँपालिका हामीले जितेका छौ स्थानीय निर्वाचनमा हामी पहिलो पार्टी छौ अहिले प्रदेश र संघको निर्वाचनमा पनि नेकपा एमाले रामेछापमा पहिलो पार्टी छ तर यो प्राविधिक कुरा हो यो माओवादी र कांग्रेसको दुईटा शक्ति गुनासो नागरिक सँग नागरिकको गुनासो सुन्दा चाहिँ एउटै व्यक्ति सधैँ भरि उम्मेदवार भइरहँदा हेरि तपाईको चाहिँ यो चाहिँ एउटा चाहिँ गठबन्धनको जित हुनको लागि एउटा उ भएको यदि सिंगल सिंगल प्रतिस्पर्धाको यदि मैदानमा उमेको भएदेखि स्वाभाविक रूपमा तपाईले डाटा त हेर्नुभएको छ 28000 र 24000 4000 मतले त हामी त अगाडि नै छौ त रामेछापमा नेकपा एमालेले अब प्रतिपक्षमा बसेर काम गर्छ कि फेरि चुबो लाएर 5 वर्ष सुतेर बस्छ नेकपा एमालेले यति बेला नेकपा एमाले अहिलेको मत परिणाम हेर्दाखेरि थोरै सिटले मात्रै नेपाली काङ्ग्रेस अलिकति अगाडि नेकपा एमाले अलिकति पछाडि र अरू दलहरू अलिक तल तल त्यही हिसाबमा देखिन्छ र नेकपा एमालेको अहिलेको यो म्यान्डेट भनेको के छ भन्दाखेरि अहिले परिस्थिति समयअनुसार चाहिँ पार्टी अब सक्दाखेरि नेकपा एमालेको नेतृत्वमा सबै पार्टीको सहमति भयो भने दोस्रै पार्टी भयो भने नेतृत्व गरेर सरकार बनाउने र त्यो पार्ट त होमवर्क त रहि नै रहन्छ तर मुख्य यसको म्यान्डेट चाहिँ के छ भने पहिलो तेस्रो चौथो लगायत विभिन्न पार्टीहरूले अहिले गठबन्धनको एउटा चाहिँ गठबन्धन गरेर चुनाव लड्नु भएको छ गठबन्धन लगभग लगभग एउटा बहुमतको नजिक नजिक पुगिसक्नु भएको परिस्थिति पनि देखिन्छ त्यसो भएको हुनाले गर्दा उहाँहरूले सरकार बनाउनु हुँदाखेरि नेकपा एमाले रचनात्मक रूपमा रचनात्मक प्रतिपक्षीको रूपमा रहन्छ र यसले गुड र दोषको आधारमा राम्रो काम कुराहरू आउँदा राष्ट्र र राष्ट्रियताको सवालका कुरा होस् जनजीविकाको सवालका कुरा होस् विकास र समृद्धिका कुरा होस् यसले आम नागरिकको आम समस्या दुःख सुख केन्द्रित तथा आम नागरिक केन्द्रित खालको कार्यक्रममा आउँदाखेरि नेकपा एमाले यसलाई सहर्षपूर्वक रचनात्मक रूपमा सहयोग गरेर जान्छ र जुन खालको राष्ट्र र राष्ट्रियताको विरुद्धमा या जनजीविकाको सवालका विरोधी कुराहरू र यदि विकास र समृद्धिका बाधक कुराहरू गयो भने सडकमा फेरि गएर यसलाई चाहिँ के छ भने यसलाई यस्तो कुराहरू नहुन गल्ती नहुनको लागि चाहिँ यसले झकझकाएर एउटा प्रतिपक्षको भूमिकामा पनि नेकपा एमाले बस्नु तयार छ राखेछ तपाईँको पार्टीमा त सम्पर्क मञ्चमा कुनै पनि एउटा नयाँ मान्छे सदस्यता लिन आयो भने त्यो मान्छेलाई सदस्यता दिनुहुन्छ कि उसको व्यवसाय के हो ऊ काम के गर्छ भनेर बुझ्नुहुन्छ अब सम्पर्क मञ्चको सवालमा हामीले सम्पर्क मञ्चको सदस्यताहरू हामीले एकदम व्यवस्थित गरेर हामीले राखेका छौँ सम्पर्क मञ्च भनेको जो नेकपा एमालेको म शुभचिन्तक बन्छु शुभेच्छुक बन्छु सम्पर्क मञ्चको म सदस्यता बन्छु भन्ने हिसाब भइसकेपछि उहाँहरू पेसाब व्यवसाय कहाँ बस्नुहुन्छ घर कहाँ के छ कसो छ त्यो सामान्य कुराहरू भन्ने कुराहरू त त्यो भइ नै हाल्छ भनेपछि बेरोजगार बेरोजगार आयो भने सदस्यता दिनुहुन्छ होइन बेरोजगार रोजगार भन्ने कुरा छैन आम नागरिकहरू आयो भने तपाईँ र म भेट गयो भने तपाईँको घर कहाँ मेरो घर कहाँ तपाईँ के गर्नुहुन्छ म के गर्छु भनेर यो त एउटा कुरा हाम्रो मानवताको नाताले सोधखोज गर्ने एक अर्कामा चाहिँ मैले भन्न खोजेको के हो भने तपाईँले युवाहरूलाई व्यावसायिक बनाउनुपर्छ अब बेरोजगार युवाहरू आयो भने सदस्यता दिएर तपाईँको पार्टीमा लाएर चाहिँ ढुङ्गा हान्न लाउने काम मात्रै गर्नुहुन्छ कि उहाँहरूलाई व्यावसायिक बनाउनु पनि गर्नुहुन्छ अब बेरोजगार युवाहरूलाई जो आउँछन् हामीले जो आउनुहुन्छ नागरिक उहाँहरू सम्पर्क मञ्चको सदस्यता लिन्छु भने हामी सदस्यता दिन्छौँ सम्पर्क मञ्चमा भइसकेपछि पार्टीको सदस्यता लिन्छ भने त्यो विधि प्रक्रिया पुऱ्याएर हामीले सदस्यता उहाँलाई वितरण काम के गर्छ तपाईँलाई चासो छैन के गर्नुहुन्छ कसो गर्नुहुन्छ हामी सोध्छौँ यदि जस्तो कि तपाईँहरूलाई म यो लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने म आफै पनि उद्यमी व्यवसायी पनि हो म एउटा राजनीतिक रूपमा एउटा समाज सेवा पनि गर्छु समाज रूपान्तरणको अभियानमा पनि म लागेको छु र जनताको दुःख सुखमा पनि छु र पार्टीको नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष पनि छु तर म एउटा उद्यमी व्यवसायी पनि हो नि त तपाईँहरूलाई थाहा छ काठमाडौँमा होटल रेस्टुरेन्ट पार्टी प्यालेसहरू रामेछापका आम उद्योगी व्यवसायले सञ्चालन गर्नुभएको छ म पनि म आफै होटल एवानको म सञ्चालक हो एवान क्याफेको म आफै सञ्चालक हो म आफैले अहिले तपाईँको
हामीले जो रोयल वान हाम्रो फास्टफुड ग्रुप छ त्यो ग्रुपले करिब अहिले 500 600 जना मजदुरहरूलाई रोजगारी दिइरहेको छ। हामी आफै रोजगारी सिर्जना गरिरहेका छौँ, हामी आफै उद्यमशीलता गरिरहेका छौँ, हामी आफै स्वयं हामीसँग लगभग 150 जना त हामीसँग त सेयर होल्डर सञ्चालकहरू छन्। हामीले विदेश जानु पर्दैन, नेपालमै उद्यमशीलता गर्न सकिन्छ। नागरिक आए भने हामीले उदाहरण पेश हामी आफैबाट पनि गरेका छौँ। नागरिक आए भने तपाईँहरूले बेरोजगार हुनु पर्दैन, काहीँ न काहीँ रोजगार दिलाउनुहुन्छ। नागरिकलाई हामी सबै आम नागरिकलाई एकैचोटि सबै चिजमा सेटल गर्न सकेला। हाम्रो मुलुक गरिबीको रेखा मुनि रहेको मुलुक छ, हामी कहाँ रोजगारीदेखि लिएर सबै कुराको अभाव छ। जुन तपाईँहरूले तपाईँहरूको सम्पर्क समिति रोजगारको विषयमा के सोचेको छ? यस रोजगारी हामीले अब व्यक्तिगत रूपमा तपाईँले सम्पर्क समितिले अब कतै कसैलाई देखाइदिने अथवा अपर्च्युनिटी देखाइदिने कुरा अर्कै हो, तर सम्पर्क समितिले आफूले रोजगार दिन सक्दैन होइन। यो चाहिँ अब राष्ट्रिय स्तरमै हाम्रो तपाईँको नेसनल लेभलमा सरकारको पोलिसीबाट डिटर्माइन हुनुपर्छ। र सरकारले रोजगारीको सिर्जना व्यापक रूपमा गर्ने भने सरकार जस्तै तपाईँ पनि इन्डिया हेर्नु भने 2014 मोदी आउँदाखेरि उसले 2 करोड रोजगार सिर्जना गर्छु भनेर कमिटमेन्ट गरेको थियो। भनेपछि नेसनल लेभलमा भयो नि त, त्यतिखेर कुनै सम्पर्क मञ्च अथवा कसैले भएको होइन। मैले भन्न खोजेको के हो भने यो चाहिँ तपाईँको राष्ट्रिय स्तरको सरकार लेभलले सोच्नुपर्छ। त्यसमा हामीले गर्ने भूमिका चाहिँ कोअर्डिनेसन सहयोगीको भूमिका हुन्छ। यहाँ गयो भने तिमीलाई रोजगार हुन्छ, यहाँ गयो भने तिमीलाई यसरी एप्लाई गर्न सक्छ, यस्तो खाले खुलेको छ भन्ने चाहिँ हाम्रो त्यो मिडिएटरको भूमिका चाहिँ सम्पर्क समितिको हुन्छ। भनेपछि उहाँलाई काउन्सिलिङ गर्ने युवाहरू गाउँबाट काठमाडौँ आउनुहुन्छ, विकृतिमा लाग्नुहुन्छ भन्ने जुन एउटा चाहिँ छ नि, एउटा उमेर हुन्छ, त्यो उमेर परिपक्व नहुँदासम्म उहाँहरू विकृति लाग्नुहुन्छ भनेर काउन्सिलिङ गर्ने, सहस्यता लिन आउने मान्छेलाई तपाईँहरू काम के गर्नुहुन्छ, यो काम गर्नुहोस् भनेर केही सल्लाह सुझाव दिने के प्रक्रिया छ तपाईँहरूमा? होइन, हाम्रो प्रक्रिया भने व्यापक छलफल हुन्छ। त्यसरी अब कसैले त्यो खोज्न आयो भने हामी चाहिँ अब तपाईँको इन्डिभिजुअल त्यस्तो हाम्रो फेयर जस्तो अथवा रिक्रुटमेन्ट गर्ने भनेर त्यस्तो चलाउँदैनौँ हामीले। अब कसैलाई समस्या परेको छ, अब रोजगारीको समस्या छ भने हामीले जाने बुझेसम्म उहाँहरूलाई सहयोग। धेरै काङ्ग्रेसमा त बेरोजगार हुनुहुन्छ, राजनीति गर्नुहुन्छ, उहाँको दिनचर्या कसरी बितिरहेको छ भनेर गाउँका नागरिकहरूको गुनासो छ, यसमा तपाईँको के छ भने? यस्तो छ, बेरोजगार त अब राष्ट्रिय समस्या पऱ्यो होइन, त्यो व्यक्तिगत रूपमा भन्दाखेरि राष्ट्रिय समस्या। अनि उनीहरू राजनीति गर्दाखेरि दिने जीविकोपार्जन कसरी गरिरहेछन्? पार्टीले पैसा दिएको छ, केही गरेको छ कि? पार्टीले पैसा दिएर त साध्य हुने कुरै होइन। एउटा मान्छेको घर चलाउन तपाईँलाई कम्ती भने अब रामी साहबकै लिभिङ स्ट्यान्डर्डमा हिसाब गर्नुहुन्छ भने 25-30 हजार चाहिएला। एउटा कति मान्छेलाई दिने, त्यो दिएर साध्य हुने कुरा होइन। उनीहरूको दिनचर्या कसरी बितिरहेको छ? अब आफ्नो आफ्नो तरिकाले, कसैले उहाँले भने जस्तै बिजनेस व्यवसाय गरेर आफ्नो तरिकाले उहाँले इन्डिभिजुअल क्यापेसिटीमा पनि काम गरेर बसिरहनु भएको छ, कसैले जसले गर्न सक्नुहुन्न त्यस्तो गर्न नसक्नेलाई चाहिँ हामीले उहाँलाई काउन्सिलिङ गर्छौँ। हामीले अब रोजगारीको ग्यारेन्टी भनेको चाहिँ सम्पर्क समितिले गर्ने कुरा भएन, हामीले काउन्सिलिङ गरेर यहाँ तपाईँ जानुभयो भने यो एरियामा चाहिँ रोजगारी हुनसक्छ अथवा कतै खुलिरहेको छ यसरी गर्नुहोस् भनेर हामीले काउन्सिलिङ गर्छौँ। भनेपछि तपाईँहरूले काउन्सिलिङ मात्रै गर्नुहुन्छ, उहाँहरूलाई रोजगार छ कि छैन फेरि खोज्ने काम गर्नुभएको छैन? यस्तो हो, त्यो त कसै भोको मान्छे आयो भने खाने दिने कुरा हो नि त होइन। अब तपाईँको कोही मान्छे आएन भने हामीले त्यसरी क्याम्पेन गरेर हामी रोजगार दिन्छौँ भने फेरि त्यो पनि हामीले दिन सकेन भने त्यो अर्को। अहिले एक तहको कुरा छ, नेपाली काङ्ग्रेसमा राजनीति गर्न चाहिँ महँगो पर्ने भयो, कार्यक्रम भने राजनीति गर्न सकिने भयो भनेर केही टिमहरू विरक्तिएका छन्, यसमा तपाईँ के भन्नुहुन्छ? यस्तो आम नागरिक जान चाहन्छ, ओभरअल पोलिटिक्स चाहिँ त महँगेको हो जुनसुकै पार्टीमा पनि, कसैको अलिक व्यवस्थित होला कसैको अव्यवस्थित होला त्यो अर्को कुरा हो, तर यो चाहिँ हुनु हुँदैन भने पछिको म हो। यो भइरहेको छ, तपाईँले न्यूनीकरण गर्न केही गर्नु भएको छ आफ्नो तर्फबाट? अनि यसमा चाहिँ अलिकति तपाईँले जागरुकता ल्याउनु पर्ने देखिन्छ, सो स्फूर्त रूपमा जनताहरूलाई, स्पेसली जो हामी स्पेसली ग्राउन्ड लेभलका कार्यकर्ता भोटरहरू छौँ, यो एकपल्ट फेरि न्यूनीकरण हुन्छ कि माथि पुग्दा तपाईँलाई के हुनैपर्छ? माथि पुग्यो भने यो सस्टेनेबल हुँदैन, दिगो हुँदैन, यो फेरि यो तपाईँको ध्वस्त हुन्छ। त्यो धान्नै नसक्ने अवस्था पुगेपछि के हुन्छ? जस्तो तपाईँले कुनै पनि बेलुन एकदम फुक्नुभयो भने एउटा सर्टेन स्टेजमा पुगेपछि त्यो बेलुन फुट्छ नि होइन, त्यो ब्रस्ट हुन्छ। भनेपछि यो पनि त जुन अहिले खर्च गर्ने प्रवृत्ति र जुन अब सबैलाई लोभ्याउने प्रवृत्ति यतै मौलाउँदै गयो भने तपाईँको भविष्यमा पोलिटिक्स चाहिँ तपाईँको सही दिशामा जाँदैन र यसलाई देशलाई विकास गर्दैन कि व्यक्तिगत विकास हुन्छ। राकेश सर, तपाईँहरूकोमा के छ? महँगो महँगियो भन्छन् राजनीतिक, राजनीतिक मँगिँदाखेरि तपाईँहरूको पार्टीले के गरी सहयोग गरिरहेको छ? अब वास्तवमा हुनुपर्ने चाहिँ के छ भने आम नागरिकलाई पार्टीहरूले आफ्नो आफ्नो राजनीतिक एजेन्डाहरू प्रस्तुत गर्ने र यो 5 वर्षमा सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्नको लागि या रामेछापमा सुखी रामेछापाले समृद्ध रामेछाप निर्माण गर्नको लागि यो गर्न सकिन्छ, यो आधारमा चाहिँ जनतालाई भोट जनताहरूलाई चाहिँ भोट माग्दाखेरि चाहिँ त्यो आधारमा चाहिँ जनता सेल्फ रूपमा चाहिँ सपोर्ट त्यसरी चाहिँ भोट गर्नुपर्ने हो। तर कारण के छ भन्दा आज जुन व्यवस्था परिवर्तन भएको छ, जुन संसदीय व्यवस्थामा के भयो भन्दा प्रचार प्रसार गर्नु पर्यो, त्यसमा तपाईँको यातायात व्यवस्थापनको कुराहरू आयो, त्यसमा तपाईँको प्रचार प्रसार झन्डाको कुराहरू आयो, घोषणा पत्रका कुराहरू आयो र टिम हिँडिया छ त्यसलाई चाहिँ किनभने खाना खानु पर्यो होइन। तर निर्वाचन परिचालन गर्दाखेरि पनि खर्च मगेको हुनाले गर्दा रामेछापको सिलसिलामा हाम्रो त्यागी तपस्वी
अब चाहिँ पोलिटिकल रूपमा चाहिँ हिजो चाहिँ तपाईको भूमिगत देखि राजनीति गर्नु भएको कमरेड कैलाश ढुङ्गेल प्रतिनिधि सभामा उठ्नु भयो, शान्ति पौडेल उहाँ पनि जीवनै राजनीति भनेर हिँड्नु भएको पोलिटिकल लिडर शान्ति पौडेल उठ्नु भयो, त्यसै गरी मिलन घिसिङ युवा नेतृत्वलाई हामीले त्यसरी अगाडि बढायौँ। र वास्तवमा यो खर्चको कुरा चाहिँ अलिकति चुनौती छ, किनभने ग्रामीण भूभागमा के छ भन्दाखेरि खास जनतालाई सुरक्षित तरिकाले आफ्नो विवेक मत प्रयोग गर्ने भन्दा पनि अलिकति प्रब्लमहरू देखाउने विभिन्न कुराहरू आश्वासनहरू दिने र यो गरिबीको रेखा मुनि रहेका जनताहरूलाई चाहिँ किनभने राजनीतिक पार्टीहरूले पनि त्यसलाई अलिकति प्रभाव पार्ने खालको देखियो र सहरी इलाकामा चाहिँ के देखियो भन्दाखेरि त्यो स्वविवेक प्रयोग गरेर मत हाल्ने र त्यहाँनिर चाहिँ आफूले मन परेको र यहाँ त खर्च पनि हुँदैन। धन्यवाद, हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँलाई अन्तिममा आम दर्शकहरूलाई केही भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ। यो युनिभर्सल टेलिभिजन मार्फत सागरजीले चलाउनु भएको जुन यो नेतृत्वसँग नागरिक कार्यक्रममा यहाँ निमन्त्रणा गर्नुभएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र आम नागरिकलाई रामेछापवासी दाजुभाइ तथा दिदीबहिनी तथा यो लोकप्रिय टेलिभिजन हेर्नुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च रामेछापले जनताको दुःख सुख हरेक कुरामा सधैँ सहयोगी सद्भाव रहेर रहन्छ र रामेछापका नागरिकहरूलाई पर्दाखेरि हामीले सम्झाउँदाखेरि हामी छौँ र रामेछापमा नेकपा एमाले जुन खालको विकास र समृद्धिको यात्रा जुन खालको पिचहरूदेखि लिएर टावरहरूदेखि लिएर हस्पिटलहरूदेखि लिएर त्यहाँनिर चाहिँ कृषि उद्यमशीलता त्यसपछि रोजगारी त्यसपछि तपाईँको स्वास्थ्य शिक्षा जुन खालको चाहिँ जुन जुन क्षेत्रमा प्राविधिक शिक्षा कुराहरू जुनमा भूमिका खेल्यो त्यो अपुरा कामहरू पुरा गर्न हामीलाई अहिले बहुमत चाहिएको थियो, हामी प्राविधिक रूपमा अलिकति पछि छौँ र यो कुरामा चाहिँ अहिलेका जनप्रतिनिधिहरू जुन गठबन्धनबाट चाहिँ भएको छ उहाँहरूको पनि यो 5 वर्षमा हामीले हेर्छौँ र यो कामलाई पनि उहाँहरूले निरन्तरता दिनुहोस् र रामेछापले जनतालाई सुखी र समृद्ध बनाउनको लागि उहाँहरूले भूमिका खेल्नुहोस् भनेर यो पनि सन्देश। धन्यवाद, हामी सुजनसर कार्यक्रम अमूल्य समय दिनुभयो, कार्यक्रमको अन्त्यमा छौँ, केही भन्न सक्नु तपाईँ आम दर्शकहरूलाई के भन्नु? सागरजी सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद यो जनता नेतृत्वसँग नागरिक कार्यक्रममा मलाई इन्भाइट गर्नुभयो र मेरो केही कुरा भन्न राखिदिनु भयो। मैले स्पेसली के भन्न चाहन्छु भने हामीले कार्य नेतृत्वलाई सुधार गर्न सक्ने हाम्रो कार्यकर्ताको हातमा हुन्छ, त्यसैले कार्यकर्ताले नेतृत्वलाई बिग्रिनु दिनु हुँदैन र अबको एजेन्डा भनेको सबै हाम्रो कार्यकर्ता स्पेसली रामेछाप र समग्र देशको कार्यकर्ताको चाहिँ के हुनुपर्छ भने विकासको एजेन्डा हुनुपर्छ। हामी विकास गाउँमा भइदियो भने मात्रै हामी चाहिँ एउटा समृद्ध नेपालमा पुग्न सक्छौँ, नभए हामी पुग्न सक्दैनौँ। त्यसैले आफ्नो व्यक्तिगत लाभलाई होइन कि देशलाई कसरी लाभ हुन्छ र जिल्लालाई कसरी लाभ हुन्छ त्यो रूपमा सबैजना अगाडि बढ्नुपर्छ मेरो भनाइ यति। धन्यवाद, यति अमूल्य समय दिनुभयो, हामी कार्यक्रमको अन्त्यमा छौँ। युनिभर्सल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नागरिकमा विशेष धन्यवाद दिँदै निरन्तर कार्यक्रम हेरिदिन अपिल गर्दै प्राविधिक मित्रलाई धन्यवाद साथ बिदा हुन्छु। धन्यवाद।